नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को विषय नेपाली अन्तर्गत पाठ 11 मा रहेको कर्तव्य कथामा छलफल गर्दैछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्री सहित तयारी अवस्थामा बस्नुहोस् है त। बस्नुभयो है? अब सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना 141 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? भाइ बहिनीहरूले कक्षा 10 मा आएपछि नै दुईवटा कथा पढिसक्नुभयो। कुन कुन कथा पढ्नुभयो भन्नुहोस् त? हो, घर झगडा र शत्रु। दुईवटा कथा पढिसक्नुभयो। अब तेस्रो कथा पढ्दै हुनुहुन्छ है त। कथा भनेको के होला एकचोटि यसो अनुमान गर्नुहोस् त। हो, पक्कै पनि यहाँहरूले अनुमान गर्नुभयो। ल हेर्नुहोस् त। कथा साहित्यको गद्यमा लेखिने आख्यान अन्तर्गतको विधा हो। कथा पात्रका माध्यमबाट तिनका गतिविधिलाई समेटेर लेखिन्छ। यसमा विभिन्न किसिमका घटना समेट्न सकिन्छ। समाजमा घटेका, घटिरहेका र घट्न सक्ने घटनालाई आधार बनाएर कलात्मक ढङ्गले गरिएको प्रस्तुति नै कथा हो। सामान्यतः कथाले एउटा सानो विषय, घटना, सन्दर्भ वा परिवेशलाई समेटेको हुन्छ। कथाले निश्चित उद्देश्य वा सन्देश प्रवाह गर्छ। कथाका विभिन्न भेद छन्, तीमध्ये सामाजिक कथा पनि एक हो। कथाका विभिन्न प्रकारहरू रहेछन्, विभिन्न भेदहरू रहेछन्। के होला भन्दै जानुहोस् त। एउटा पौराणिक कथा, अर्को भन्नुहोस् त। ऐतिहासिक कथा, त्यस्तै अर्को मनोवैज्ञानिक कथा, त्यस्तै अर्को यस्तै कथाका अझै थुप्रै भेद हुन्छन्। ल हेर्नुहोस् त। पौराणिक कथा हैन, पुराणका विषयवस्तुलाई समेटेर लेखिएको। ऐतिहासिक कथा, इतिहासका घटनाहरूलाई कलात्मक ढङ्गले कथात्मक पाराले गरिएको प्रस्तुति, त्यसरी लेखिएको कथा। मनोवैज्ञानिक कथा, घटनालाई भन्दा चरित्रलाई महत्त्व दिएर लेखिएको कथा। त्यस्तै सामाजिक कथा, सामाजिक विषयवस्तुलाई आधार बनाएर लेखिएको कथा। सामाजिक कथा जुन समाजमा घट्न सक्ने, घटिरहेका र घटेका घटनाहरूलाई आधार बनाएर लेखिन्छ, जुन जीवन्त हुन्छ। हिजोदेखि आजसम्म मिल्दोजुल्दो समाजका विषयवस्तुलाई नै मिल्दोजुल्दो रूपमा कलात्मक ढङ्गले प्रस्तुति गरिएको हुन्छ। आज हामी त्यस्तै सामाजिक विषयवस्तुलाई आधार बनाएर समाजमै घटेको घटनालाई, समाजमै घट्न सक्ने घटनालाई आधार बनाएर लेखिएको कथा कर्तव्य कथा पढ्छौँ है त। अब कर्तव्य कथाका कथाकार को होला नि त? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। हेर्नुहोस् त। कर्तव्य कथाका कथाकार गुरूप्रसाद मैनाली। सामान्य परिचय हेर्नुहोस् त। जन्म विक्रम सम्वत 1957, शिक्षा स्वाध्ययन उनले घरमै बसेर अध्ययन गरेका हुन्। मृत्यु विक्रम सम्वत 2028। उनको नासो कथा सङ्ग्रह प्रकाशित छ। नासो कथाबाट नै नेपाली कथा साहित्यमा आधुनिकताको सुरु भएको भनेर मानिन्छ। यही नासो कथाभित्र सङ्ग्रहित 11वटा कथाहरूमध्ये आज हामीले पढ्ने कथा कर्तव्य कथा पनि यही नासो कथा सङ्ग्रहभित्रको कथा हो। ल अब हामी पाठमा प्रवेश गर्छौँ है त। सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। पाना 141 हेर्नुहोस् त। हेरिसक्नु भएको छ है। अब हामी कथालाई सस्वर वाचन गर्छौँ। म सँगसँगै यहाँहरूले पनि वाचन गर्दै जानुहोस् है त। अनि वाचनका क्रममा आफूलाई नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस्। अनि हामी वाचन पश्चात ती शब्दहरू उच्चारण गर्नेछौँ। अनि
आफूलाई नयाँ लागेका शब्दका अर्थ पनि पत्ता लगाउनेछौँ र ती शब्दलाई चाहिँ वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्नेछौँ है त। ल म सँगसँगै वाचन सुरु गर्नुहोस् त। अनुच्छेद 1। लगालग 9 दिन ज्वरो आएर मुखिया गङ्गाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबका चुलामा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तुन, क्रिया श्राद्ध, दसैँ तिहार अड्केन। गाउँका दिनहीन गरिब बिरामी परेको सुन्नासाथ ओखती मुलो लिएर उसका भत्केका झुपडीमा पुग्थे। गाउँका गरिबलाई मुखिया बाको जिउ छौन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिदिएसम्म मानिस आफ्नो चाडबाड काज कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनैको ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन। म सँगसँगै वाचन गर्दै हुनुहुन्छ नि होइन। त्यस्तै अनुच्छेद 2 हेर्नुहोस् त। गाउँका तालुकदार भए पनि मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटी मुखिया बा भन्ने कोहोलो हाल्दै आउँथे र कोही औँला, कोही लबेदाको फेरो, कोही उनको लट्ठी समाउँथे। केटाकेटीले त्यसो गर्दा मुखिया बा मुसु मुसु हाँसेर कसैको गाला थपथप्याउँथे, कसैको चिउँडो उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा वृद्धा बाल बनिता सबैका निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्राम पिता भन्नु कति अत्युक्ति थिएन। हेर्नुहोस् त, गङ्गाधरले संसार छोडेपछि सुनसान भए जस्तो भयो। गाउँका केटाकेटी, बुढाबुढी, सबैजना युवा वृद्धा सबैलाई चाहिँ आफूले केही गुमाएको जस्तो अनुभूति भयो। त्यस्तै अनुच्छेद 3 हेर्नुहोस् त। उनको देहवसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रीका बाबु मरे, बुढाबुढी र असहायको टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभ्यो, अनाथ अशक्तको आशा स्तम्भ ढल्यो, गाउँका धन्वन्तरी अस्ताए। हेर्नुहोस् त, यो अनुच्छेद हामी फेरि वाचन गरौँ है त। मुखिया गङ्गाधरको मृत्यु पश्चात के भएछ हेर्नुहोस् त। अब उनको देहवसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रीका बाबु मरे, बुढाबुढी र असहायको टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभ्यो, अनाथ अशक्तको आशा स्तम्भ ढल्यो, गाउँका धन्वन्तरी अस्ताए। त्यस्तै अर्को अनुच्छेद हेर्नुहोस् त। बिरामी कुर्न बसेका 10 गाउँका दुनियाँ डाँको छोडेर रुन लागे। एउटा ठुलो आर्तनाद दिग दिगन्तमा व्याप्त भयो। केही बेरपछि सब उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसले भने कसैको मरण होस् त यस प्रकारको होस्। हामीले अनुच्छेद 4 सम्म ससुर वाचन गर्यौं। यहाँसम्मको विषयवस्तु यहाँले बुझ्नु भएको छ है। अब आफूलाई उच्चारणमा केही नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभयो है। ल हामी ती शब्द उच्चारण गर्ने अभ्यास गर्छौँ है त। ल हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त। गङ्गाधर, यस्तो होइन त, गङ्गाधर। त्यस्तै अर्को उच्चारण गर्नुहोस् त, अन्याय, अन्याय, अन्याय। हेर्नुहोस् त, यो न 2 पटक उच्चारण भएको छ है, आधा न 2 पटक। अन्याय, आधा न चाहिँ 2 पटक उच्चारण भएको छ। त्यस्तै उच्चारण गर्नुहोस् त, प्रसिद्ध, स्याबास, प्रसिद्ध। त्यस्तै अर्को आर्तनाद है, फेरि भन्नुहोस् त, आर्तनाद। ठिक छ है। अब हामी शब्दार्थ हेरौँ है त। विपुल, विपुल शब्दको अर्थ के होला? हो, अति धेरै
वा प्रशस्त। त्यस्तै फिराद। फिराद भनेको के होला? सम्बन्धित अदालत वा अधिकारी समक्ष न्याय पाउन गरिने उजुर, नालिस। यी शब्दका अर्थलाई 2-3 पटक पढ्नुहोस् है त। त्यस्तै लबेदा। लबेदा भनेको हो मैलपोस वा दौरा। अब हामी यिनै शब्द राखेर वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है त। विपुल। एउटा वाक्य भन्नुहोस् त विपुल शब्द राखेर। हो, ठिक छ। गङ्गाधर आफ्नो विपुल सम्पत्तिलाई जनताकै सम्पत्ति ठान्थे। त्यस्तै फिराद। फिराद शब्द राखेर एउटा वाक्य भन्नुहोस् त। कसैमाथि अन्याय पर्यो भने गङ्गाधर कहाँ 10 गाउँका जनता फिराद गर्न आइपुग्थे। ठिक छ? ठिक छ है। अर्को हेर्नुहोस् त लबेदा। लबेदा शब्द राखेर। हो गङ्गाधर लबेदा सुरुवाल लगाएर गाउँतिर डुल्दा सारा मानिस खुसीले गदगद हुन्थे। ठिक छ है। ल अब अनुच्छेद 5 है त। अब गङ्गाधरको मृत्यु पश्चात के घटना घट्यो होलान्? अब ध्यान दिएर पढौँ है त। यहाँहरू पनि म सँगसँगै ससुर वाचन गर्नुहोस् अनि अघि जस्तै उच्चारणमा आफूलाई केही नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस्। त्यसपछि शब्दका अर्थमा पनि आफूलाई नयाँ लागेका शब्दहरू छन् भने तिनीहरूलाई पनि रेखाङ्कन गर्दै जानुहोस् है त। ल हेर्नुहोस् त। गङ्गाधरको मृत्यु पश्चात अब के घटना घट्यो होलान् त? गङ्गाधरका 2 छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्थे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। ध्यान दिनुहोस् है। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिस उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नाउँले विख्यात थिए। उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका 2 जना छोरी थिए। जेठा छोरा मुरलीधरको परिचय पढ्यौँ होइन हामीले। अब कान्छा छोरा श्रीधरको है त। अनुच्छेद 6 हेर्नुहोस् त। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। दारीजुङ्गा खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्यो भने टाउको झट्कारेर पछाडितिर सार्थे। आधा अङ्ग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनता चौथाइ मात्र बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केल्नरको होटेलभित्र पसेर के खाए भनी उनका साथी भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ या आशले भनौँ, जिल्लाका साना ठुला सबै मानिसमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिस उनबाट अर्थोक भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने साउ बिर्तावालहरूको लरलहना, झाराखेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। हेर्नुहोस् त, दाजु र भाइको परिचय हामीले पढ्यौँ होइन। दाइ चाहिँ पण्डित थिए, भाइ चाहिँ शर्माजीका नामले प्रख्यात प्रगतिवादी थिए। उनी आफूलाई प्रगतिवादी सम्झन्थे होइन। त्यस्तै अनुच्छेद 7 र 8 हेर्नुहोस् त। छोराहरू भिन्न हुँदा पिपले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। कुलाको पानी लाग्ने, खोला पहिराको डर नभएको, मानामुरी फल्ने डोल परेको साह्रै राम्रो खेत थियो। क्रिया सिद्धिएको केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधर बीच विवाद उठ्यो। बाबुसँग बसेकाले
ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएकाले आधामा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। ल हेर्नुहोस् त, त्यति इज्जतिला त्यति प्रतिष्ठित बाबुका छोराहरू दुईजनामा अब मतभेद सुरु भयो। के को न्युमा त? जिउनी खेतको न्युमा। ल हेर्नुहोस् है त, अब अगाडिको घटनाक्रम के हुन्छ होला यसो अनुमान गर्नुहोस् त। पक्कै पनि अब दुईजना दाजुभाइका बीचमा के भयो त? अब विवाद सुरु भयो, अब झगडा सुरु भयो। अब यो विवादले कस्तो रूप लिन्छ होला त? अब हामी अगाडिको अनुच्छेद हेरौँ है त। अनुच्छेद 9 हेर्नुहोस् त। काम सिद्धिएको 45 दिनको भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका 2 सन्तानको निसाफ गर्न गाउँका मानिस भेला भए। मानिसको 2 मत भो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए। श्रीधरको प्रभावमा परेका नयाँ ठिटाले चाहिँ श्रीधरको। सम्पत्तिका धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखत पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाले ऐनको। हेर्नुहोस् त, लिखत भनेको कति ठुलो कुरा होइन? मौखिक रूपमा भनेको कुरा भन्दा लिखित रूपमा भनेको कुरा के हुन्छ त? बलियो हुन्छ भनिन्छ। अब बुढापाकाले धर्म सम्झे, भगवान सम्झे, त्यस्तो महाआत्माले भनेर गएको कुरा मान्नै पर्छ अब श्रीधरले आधा दाजुलाई दिनै पर्छ भनेर बुढापाकाले भने। तर ठिटाहरूले के भने? जुन श्रीधरको पक्षमा थिए उनीहरूले के भने? ऐन कानुनले जिउनी भनेको बाबु जुन छोरासँग बसेको छ त्यसै छोराको हुनुपर्छ। आधा आधा गरेर खानु भनेको लिखत यहाँ छैन, यो जिउनी सबै कसको हुनुपर्छ? श्रीधरकै हुनुपर्छ भनेर ठिटाहरूले ऐनको कुरा निकाले। भोज सम्झेर गाउँका सारा कुकुर पनि त्यही जम्मा भएका थिए। परस्पर ठुलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सभा विसर्जन भयो। भेला भएका ठिटा बुढापाकालाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाका पनि लाखापाखा लागे। ग्राम सभा विसर्जन भएको अलि दिनपछि बाबुको अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी बस्दा पनि गाउँ 2 भागमा विभक्त भयो। मर्ने बेला दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढापाकाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौँ भनी बुढापाकाले बकपत्र गरे। ठिटाले चाहिँ होइन भने होइन भन्नेकै सङ्ख्या बढ्ता भयो। हेर्नुहोस् त, अब कागज नभएपछि त्यस्तो हुन्छ। ल हेर्नुहोस्, जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोभ रवाफ प्रशस्त जमाइसकेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिठ्ठा विचारी श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा वकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्त्व दिने रीति छ। हरेक विवादमा ऐन कानुनकै आधार लिइन्छ। कानुन श्रीधरका पक्षमा थियो। अन्त्यमा डिठ्ठा विचारीले कानुनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए, मुरलीधरको हार भयो। ल हेर्नुहोस् त, अब बाउको जिउनीका न्युमा भएको विवाद अब कहाँ गएर टुङ्गियो त? अब जिउनी कसको हुने भयो त? श्रीधरको मात्र हुने भयो। किनभने वकितमलाई भन्दा लिखितमलाई बढ्ता जोड दिन्छ ऐन कानुनले। कानुन अनुसार कसले सम्पत्ति पाउने भयो त? जिउनी खेत श्रीधरले पाउने भए, मुरलीधरको हार भयो। यहाँहरूले आफूलाई नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभयो होइन त? ल हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त। अङ्ग्रेजी यस्तो होइन त?
अङ्ग्रेजी। त्यस्तै अर्को शब्द छ वीरगञ्ज। उच्चारण गर्नुहोस् त, वीरगञ्ज। हामीले लेख्दा यसरी लेखे पनि हेर्नुहोस् त फरक छ नि लेखाइ र उच्चारणमा। शब्द लेखाइ र शब्द उच्चारणमा लेखेर कथ्यमा फरक छ है। त्यस्तै अर्को हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त एकलौटी। एकलौटी, ठिक छ। त्यस्तै अर्को उच्चारण गर्नुहोस् त पण्डित। फेरि पण्डित। अब शब्दार्थ पढौँ है त। विख्यात। विख्यात शब्दको अर्थ के होला? हो, नाम चलेको, प्रसिद्ध। ठिक छ। त्यस्तै अर्को बुलबुल। बुलबुल कपाल होइन, कसले बुलबुल पालेका थिए? श्रीधरले। ल हेर्नुहोस् त, अघिल्तिर लामा रौँ राखेर कपाल बनाउने ढाँचा। त्यस्तै अर्को शब्द छ वीरता। वीरता शब्दको अर्थ के होला? बहादुरी देखाए बापत वा वृत्तिका लागि प्राप्त भएको सरकारलाई तिरो तिर्न नपर्ने जग्गा। फेरि हेर्नुहोस् त, बहादुरी देखाए बापत वा वृत्तिका लागि प्राप्त भएको सरकारलाई तिरो तिर्न नपर्ने जग्गा। त्यस्तै अर्को छ लरलहना। लरलहना शब्दको अर्थ लेनदेनको व्यापार वा लगानी। अब हामी यिनै शब्द राखेर वाक्यमा प्रयोग गरौँ है त। विख्यात शब्दको एउटा वाक्य भन्नुहोस् त, पाठसँगै मिल्दोजुल्दो वाक्य भन्नुहोस् ल। हो, स्याबास, ठिक छ। यहाँले भन्नुभएको मुरलीधर जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। त्यस्तै अर्को छ बुलबुल। बुलबुलको भन्नुहोस् त एउटा वाक्य, यो पनि पाठसँगै मिल्दोजुल्दो है त। हो, बुलबुल कपाल देखेरै श्रीधरलाई टाढैबाट मानिसले चिन्थे होइन। बुलबुल कपाल राखेका व्यक्ति देख्न बित्तिकै यिनीको हुन् त श्रीधर हुन् भनेर चिन्थे होइन। त्यस्तै वीरता। अब वीरता शब्द हेर्नुहोस् त, वीरता शब्द राखेर एउटा वाक्य भन्नुहोस् त, तल्ला घरे काकाले कमाएको खोला छेउको खेत उनीहरूको पुर्खाको वीरता हो। अब यहाँहरूले अहिलेसम्म पढ्नुभएकोमा यहाँहरूलाई हामीले पाठ्यपुस्तकमा यहाँहरूको किताबमा भएका शब्दहरूभन्दा केही नयाँ शब्दहरू लागेका छन्, तिनीहरू रेखाङ्कन गर्नुभएको छ है। ल अब ती शब्दका अर्थमा हामी छलफल गर्छौँ है त। ल यहाँहरूले भन्दै जानुहोस् त शब्दहरू। ल हेर्नुहोस् त, ललाट, दृढ, अधीन, धन्वन्तरी, ख्याति। शब्दार्थमा भएका भन्दा यी केही नयाँ शब्द यहाँहरूले भन्नुभएको होइन त। अब यहाँहरूबाटै शब्दका अर्थ पत्ता लगाउने अभ्यास गरौँ है त हामी। ल भन्दै जानुहोस् त, ललाट शब्दको अर्थ के होला? निधार हो। त्यस्तै दृढ शब्दको अर्थ के हो? अडिग। अर्को छ अधीन शब्दको अर्थ आश्रित। धन्वन्तरी शब्दको अर्थ भन्नुहोस् त, देवताका वैद्य। देवताका वैद्य। त्यस्तै ख्याति, नाम चलेको, प्रसिद्ध होइन त। ल शब्द अर्थ हेर्नुहोस् त, ललाट शब्दको अर्थ निधार, दृढ शब्दको अर्थ अडिग, अधीन शब्दको अर्थ आश्रित, धन्वन्तरी शब्दको अर्थ देवताका वैद्य, ख्याति शब्दको अर्थ नाम चलेको। सबैजनाले आफ्नो कापीमा टिप्नुभयो होइन त? टिप्नुभयो है। आज हामीले अनुच्छेद 10 सम्म कर्तव्य कथा पढ्यौँ होइन, त्यसमा छलफल गऱ्यौँ। अब म एउटा अनुच्छेद देखाउँछु,
यहाँहरू पनि म सँगसँगै यो अनुच्छेदलाई मौन पठन गर्नुहोस् अनि त्यसै अनुच्छेदमा आधारित भएर हामी केही प्रश्न अनि तिनीहरूका उत्तरमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, अनुच्छेद हेर्नुहोस् त। दिएको अनुच्छेद मौन पठन गरौँ र सोधिएका प्रश्नको उत्तर पत्ता लगाऊ। अब हामी यसै अनुच्छेदसँग सम्बन्धित रहेर केही प्रश्न अनुच्छेदभित्रैबाट हामी प्रश्न जित्छौँ। म प्रश्न सोध्छु यहाँहरूलाई अनि यहाँहरू चाहिँ त्यो प्रश्नको उत्तर पत्ता लगाउनुहोस् है त। म सँगसँगै मौन वाचन गर्नुहोस् त। यहाँहरूले पनि म सँगसँगै वाचन गर्नुभयो है। ल अब हामी यसै अनुच्छेदमा आधारित भएर केही प्रश्न बनाऊ है त। पहिले हेर्नुहोस् त, पहिलो प्रश्न, श्रीधरको पहिचान उल्लेख गर्नुहोस्। अब यहाँहरू अनुच्छेदबाट श्रीधरको पहिचान पत्ता लगाउँदै गर्नुहोस् है त। त्यस्तै दोस्रो प्रश्न छ, श्रीधर कसरी कुरा गर्थे? यो प्रश्नको उत्तर पनि यही अनुच्छेदमै छ है त। त्यस्तै अर्को प्रश्न छ, हेर्नुहोस् त, श्रीधर कुन कामलाई दासत्वको चिन्ह भन्थे? त्यस्तै जिल्लाका मानिस श्रीधरबाट कसरी सहयोग पाउँथे? अब हामीले यी चारवटा प्रश्नको उत्तर यही माथिको अनुच्छेदबाट पत्ता लगाउनु पर्छ है त। श्रीधरको पहिचान उल्लेख गर्नुहोस्। श्रीधरको पहिचान के छ भन्नुहोस् त, भन्दै जानुहोस् त। ल ठिक छ, यहाँहरूले भन्नुभएको के भन्नुभयो त? श्रीधर राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। दारी जुङ्गा खौरेर लामो बुलबुल पालेका थिए। उनको पहिचान यही थियो होइन। यही देखिन्थ्यो सरसर्ती हेर्दाखेरि। उनी राजनीतिक पार्टीका सदस्य अनि ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए उनले। धोक्रे सुरुवाल र कुर्ता लगाउँथे। दारी जुङ्गा खौरेर लामो बुलबुल पालेका थिए। उनी दाजुभन्दा फरक पहिचानका थिए भनेर हामीले पाठमा पनि पढेका थियौँ, हो कि होइन? हो। त्यस्तै अब अर्को प्रश्न के थियो भन्नुहोस् त, अशिक्षित ग्रामीण जनता किन श्रीधरको कुरा बुझ्दैनथे? किन श्रीधरको कुरा बुझ्दैनथे? हो, उनी के गर्थे? आधा अङ्ग्रेजी, चौथाइ संस्कृत होइन, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। अनि सरसर्ती हेर्दाखेरि अशिक्षित ग्रामीण जनताले चाहिँ उनका कुरा बुझ्दैनथे। हेर्नुहोस् त, आधा अङ्ग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्ने हुनाले अशिक्षित ग्रामीण जनता श्रीधरको कुरा बुझ्दैनथे। अब सरसर्ती कुरा बुझ्नको लागि त एकै किसिमको भाषाको प्रयोग गरे पो सजिलो बुझिन्छ होइन। भाषाभित्र विभिन्न भाषा मिसाएर अङ्ग्रेजी, संस्कृत, नेपाली तिनै भाषा मिसाएर कुरा गरेका हुनाले चाहिँ अशिक्षित ग्रामीण जनता श्रीधरको कुरा बुझ्दैनथे। त्यस्तै श्रीधर कुन कामलाई दासत्वको चिन्ह भन्थे? हो, श्रीधर चाहिँ पूजापाठ गर्ने, टीका चन्दन लगाउने कामलाई दासत्वको चिन्ह भन्थे। उनका दाजु चाहिँ पूजापाठ गर्थे, टीका चन्दन लगाउँथे होइन। अनि उनका दाजुलाई टाढा टाढाबाट चाहिँ मान्छेहरू पुराण भन्न सुनाउनको लागि लिन आउँथे।
त्यस्तो कामलाई चाहिँ उनी के भन्थे त दासत्वको चिन्ह हो त्यो भन्थे। उनी फरक ढङ्ग र ढाँचाका थिए, त्यही भएर उनलाई चाहिँ पूजापाठ गर्ने, टीका चन्दन लगाउने काम चाहिँ दासत्व जस्तो लाग्थ्यो। त्यस्तै प्रश्न ग हेर्नुहोस् त, जिल्ला गाउँका मानिस श्रीधरबाट कसरी सहायता पाउँथे? कसरी सहायता पाउँथे भन्नुहोस् त? हो, जिल्ला गाउँका मानिस धनीहरूको अधियाँ बाली कब्जा गर्ने, अधीन गर्ने साहु बिर्तावालहरूको लरलहना, झारा खेताला हडप्ने काममा श्रीधरबाट विशेष सहायता पाउँथे। श्रीधरले यस्तै यस्तै काममा मात्रै सहयोग गर्थे। के काममा? अरू धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने साहु बिर्तावालहरूको लरलहना, झारा खेताला हडप्ने काममा चाहिँ श्रीधरबाट विशेष सहायता पाउँथे। आजको कक्षामा हामीले पाठ 11 मा रहेको कर्तव्य कथामा आधारित भएर छलफल गऱ्यौँ। यसमा चाहिँ आज हामीले के गर्यौँ भन्नुहोस् त? ससुर वाचन गऱ्यौँ, त्यसपछि वाचनका क्रममा आफूलाई नयाँ लागेका शब्दहरू उच्चारण अभ्यास गऱ्यौँ, अनि शब्दका अर्थ र अर्थ खुल्ने गरी तिनी शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गऱ्यौँ। अनि आफूलाई वाचनका क्रममा नयाँ लागेका शब्दहरू उच्चारण पनि गरियो र पाठमा भएका भन्दा फरक किसिमका केही शब्दका अर्थमा पनि छलफल गऱ्यौँ। यहाँहरूले अर्थ लेख्नु पनि भयो र अनुच्छेद मौन पठन गरेर अनुच्छेदबाट हामीले प्रश्नका उत्तर पनि गऱ्यौँ। अब हामी अर्को दिन कथामा अगाडिका घटनाहरू लिएर फेरि प्रस्तुत हुने नै छौँ। हस्त आजलाई नमस्कार।